नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईँलाई स्वागत छ। म समीक्षा पुरी। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। राजधानीमा दिन प्रधान न्यायाधीश जबरालाई बारको 5 दिने समय सीमा। जबरालाई इजलासमा नबस्न पनि माग। प्रधानमन्त्री देउवा कतारको राजधानी दोहामा जलवायु सम्मेलनमा सहभागी हुन आजै अपराह्न बेलायतको राजधानी लन्डन प्रस्थान गर्ने। आन्दोलित कृषकलाई दिल्ली प्रवेशमा रोक, प्रहरीले अवरोध हटाउँदै। र ए डिभिजन लिगको उद्घाटन खेलमा फ्रेन्च र साधोबाट भिड्ने। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरालाई राजीनामा दिन 5 दिनको समय सीमा अल्टिमेटम दिएको छ। यसअघि नै प्रधान न्यायाधीश जबराको राजीनामा मागेको बारले शुक्रबार कार्य समितिको बैठकबाट आन्दोलनका कार्यक्रम घोषणा गरी राजीनामा दिन अल्टिमेटम दिएको हो। पर्सि आइतबारदेखि बुधबारसम्म बिहान 10 देखि 11 बजेसम्म कालोपट्टी बाँधेर सर्वोच्चमा विरोध कार्यक्रम गर्ने र 16 गते बारको प्राङ्गणमा धरना तथा विरोध सभा गर्ने बारको निर्णय छ। बारले प्रधान न्यायाधीश जबरालाई इजलासमा नबस्न माग गरेको छ। बारले तय गरेका कार्यक्रम अवधिभर पनि राजीनामा नआएमा थप विरोधका कार्यक्रम सार्वजनिक गर्ने बारका महासचिव लीलामणि पौडेलले बताउनुभयो। न्यायाधीशज्यूबाट विकृति विसङ्गति भ्रष्टाचार रोक्न नसकेको, न्यायपालिकाको स्वच्छता गरिमा कायम राख्न नसकेकोले राजीनामा मागिएको हुँदा प्रधान न्यायाधीशज्यूलाई सर्वोच्च अदालतको इजलासमा नबस्न जोरदार माग गर्छौँ। त्यसै गरी मिति 78 साल कार्तिक 14, 15, 16 र 17 गतेका दिन 4 दिनसम्म प्रत्येक दिन बिहान 10 बजेदेखि 11 बजेसम्म सर्वोच्च अदालतमा कालो पट्टी बाँधी विरोध कार्यक्रम गर्ने र सो कार्यक्रममा सक्रियतापूर्वक सहभागी हुन काठमाडौँ उपत्यकामा रहेका बार इकाइका कानुन व्यवसायीहरू लगायत सम्पूर्ण कानुन व्यवसायीहरूलाई अनुरोध गर्ने। यसैबीच सत्तारूढ दल नेपाली काङ्ग्रेसका 12 जना केन्द्रीय सदस्यले सर्वोच्च अदालतका प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको आन्दोलनका पक्षमा उभिन आह्वान गरेका छन्। शुक्रबार एक प्रेस विज्ञप्ति निकालेर काङ्ग्रेसका 12 युवा नेताले न्यायिक शुद्धिकरणको लागि भइरहेको आन्दोलनको पक्षमा उभिन पार्टी पङ्क्तिलाई आह्वान गरेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवा संयुक्त अधिराज्यको स्कटल्यान्ड स्थित ग्लासगो सहरमा आयोजना हुन गइरहेको ओल्ड लिडर समिटमा सहभागी हुने क्रममा शुक्रबार अपराह्न कतारको राजधानी दोहा पुग्नु भएको छ। बेलायतका नेपालका तर्फबाट समिटमा सहभागी हुने उच्चस्तरीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै उहाँ शुक्रबार बिहान काठमाडौँबाट प्रस्थान गरी कतार एयरको विमानबाट दोहाको हमद अन्तर्राष्ट्रिय विमानस्थल ओर्लनु भएको हो। विमानस्थलमा उहाँले कतारका लागि नेपालका कार्यवाहक आवासीय राजदूत लक्ष्मण खनाल, कतारका शिष्टाचार अधिकारी लगायतले स्वागत गर्नुभएको थियो। प्रधानमन्त्री देउवा नेतृत्वको प्रतिनिधिमण्डल शुक्रबार अपराह्ने बेलायतको राजधानी लन्डनको लागि प्रस्थान गर्नेछ। उहाँ लन्डनमा शनिबार आइतबार रहनुहुने तथा विभिन्न भेटघाट र कार्यक्रममा व्यस्त हुनुहुनेछ। यही अक्टोबर 31 देखि नोभेम्बर 12 तारिकसम्म ग्लास्गोमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी 26औं अन्तर्राष्ट्रिय सम्मेलनसँगै बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले नोभेम्बर 1 र 2 तारिकमा ओल्ड लिडर समिट आयोजना गर्न लाग्नु भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली प्रवृत्तिलाई निरङ्कुश प्रतिगमनकारी
प्रवृत्तिको संज्ञा दिनुभएको छ। शुक्रबार चितवनमा आयोजित पार्टी कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले ओली प्रवृत्तिलाई निरङ्कुश प्रतिगमनकारी प्रवृत्तिको संज्ञा दिनुभएको हो। उहाँले ओली प्रवृत्ति नेपाल र नेपाली जनताको लागि घातक हो भन्ने कुरा स्थापित भएपछि नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओली बालुवाटारबाट बालकोट जानु परेको बताउनुभयो। प्रवृत्ति भनेको एउटा निरङ्कुश प्रतिगमनकारी प्रवृत्ति हो, नेपाल राष्ट्र र नेपाली जनताको निम्ति एउटा घातक प्रवृत्ति हो भन्ने कुरा स्थापित भयो। त्यो मान्यता स्थापित भएपछि अनि ओली बालुवाटारबाट बालकोट जानुपर्ने बाध्यता आइलाग्यो। तर बडो विचित्रको प्रवृत्ति भएको हुनाले मैले के भने ओली बालुवाटारबाट बालकोट जाने भनेको चाहिँ वास्तवमा एउटा ठुलो पराजय, मातम छाउने भन्छ नि, घरमा कुनै दुःखद घटना घट्यो भने मातम छाउने भने जस्तो मातम छाएको हो ओली क्याम्पमा। तर म मातम छाएको छैन भन्ने देखाउनको लागि मलामी जाँदा बाजा बजाउने र नाच्ने गर्दै गएको त मलामी हो। अध्यक्ष दाहालले राजनीतिलाई स्थिरता दिनुपर्ने बेलामा ओली प्रवृत्तिले त्यो हुन नदिएको बताउनुभयो। अध्यक्ष दाहालले राजनीतिक अस्थिरता देशले थेक्न सक्दैन भनेर स्थिरताको प्रस्ताव गर्दा ओली प्रवृत्तिले सफल बनाउन नदिएको आरोप पनि लगाउनु भएको थियो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले तीनै तहको निर्वाचन एकै पटकमा गर्दा राष्ट्रको सम्पत्ति जोगिने बताउनु भएको छ। पार्टी कामको सिलसिलामा पोखरा पुग्नुभएका अध्यक्ष नेपालले नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेश समितिले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै पटक गर्न सके खर्च कम हुने बताउनु भएको हो। यो सबै चुनाव एकैचोटि गराइदिनुपर्छ कि भन्ने लाग्छ। लोकल चुनाव पनि, प्रदेश सभाको चुनाव पनि, प्रतिसभाको चुनाव खर्च पनि कम हुन्थ्यो। एउटा प्रदेशको काम एकचोटि सबै सम्पन्न गर्ने, अर्को प्रदेशको एकचोटि सम्पन्न गर्ने, यो राष्ट्रको सम्पत्ति पनि, निर्वाचनको खर्च पनि धेरै जोगिन्थ्यो होला। यसमा कुनै कारणले अर्थन छैन, थाहा छैन। अध्यक्ष नेपालले आफ्नो समूह छाडेर एमालेमा बस्ने नेताहरूको हरिबिजोग हुने बताउनुभयो। एमालेमा कुनै नीति र विधि नभएकोले गर्दै उहाँले त्यहाँ रहनेहरू निजी कम्पनीको सदस्यका रूपमा रहने जिकिर समेत गर्नुभएको थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले भूउपयोग ऐनले तर्जुमा गरेको उद्देश्य पूरा गर्नको लागि नियमावली परिमार्जन गर्ने गरी छलफल अगाडि बढाएको बताउनु भएको छ। शुक्रबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले भूउपयोग नीति र भूउपयोग ऐनले राखेको उद्देश्य हासिल गर्नको लागि र ऐनलाई व्यवहारमा कार्यान्वयनको लागि केही व्यवहारिक कठिनाइहरू रहेको बताउनुभयो। अनुरूप त्यो उद्देश्यलाई हासिल गर्नको लागि ऐनलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि नियमावली तर्जुमा गर्नुपर्ने र त्यो नियमावलीमा केही चाहिँ व्यवहारिक कठिनाइहरू, अलिकति अप्ठ्यारा स्थितिहरू पनि देखियो र फिर्ता आइसक्यो। नयाँ ढङ्गबाट त्यो लानुपर्ने भइसके पछाडि अरू खासै केही कुराहरू होइन र मुख्य गरेर यसलाई कार्यान्वयन योग्य हाम्रो चाहिँ समस्या हिजोदेखि के रह्यो भन्दाखेरि थुप्रै हामीले ऐनहरू बनाउँछौँ हामी। अब अन्तर्राष्ट्रिय सन्धि महासन्धिमा हस्ताक्षर गर्न पनि पछि पर्दैनौँ। अब लेख्नलाई स्वाट लेखि नै हाल्छौँ, तर त्यो कुरो कति व्यवहारमा कार्यान्वयन हुन सक्छ, कति परिणाम योग्य हामीले बनाउन सक्छौँ। हामीले यी कुराहरू बनाउने भनेको ऐन कानुन बनाउने भन्ने कुरो त व्यवहारमा कार्यान्वयन गर्नको लागि हो, जसको लागि हामीले ऐन। बैठकमा बोल्दै राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरौलाले भूमिहीनहरूको नाम कम्प्युटर सफ्टवेयर सिस्टममा प्रवेश गराएको बताउनुभयो। तर अब पहिलेसम्म यसलाई धानिराख्नु, त्यसैले यसको अत्यन्त छिटो विधि के हुन सक्छ, व्यवस्थित विधि के हुन सक्छ, यसतर्फ हामी सबैको ध्यान जानु जरुरी छ। पुरानै विधि र पद्धतिले गरिराख्दाखेरि मैले यहाँ एक दिन त भन्दिनँ त्यो गणितीय तथ्याङ्क, तर यो छोटो अवधिमा 1 वर्ष 2 वर्ष 3 वर्षमा पनि सकिन्छ जस्तो लाग्दैन। एकता शान्ति र संस्कारको संवाह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। राजधानीमा दिन प्रधान न्यायाधीश जबरालाई बारको 5 दिने समय सीमा, जबरालाई इजलासमा नबस्न पनि माग। प्रधानमन्त्री देउवा कतारको राजधानी दोहामा जलवायु सम्मेलनमा सहभागी हुन आजै अपराह्न बेलायतको राजधानी लन्डनका लागि प्रस्थान गर्ने। आन्दोलित कृषकलाई दिल्ली प्रवेशमा रोक, प्रहरीले अवरोध हटाउँदै। र ए डिभिजन लिगको उद्घाटन खेलमा फ्रेन्च र सातो बाटो भिड्ने। सुरक्षित शुभ साइटको सुरुवात गरौँ। अजोड इन्स्योरेन्स प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। राष्ट्रिय जनगणना मुस्लिम समुदायको सक्रिय रूपमा सहभागिता गराउनको लागि मुस्लिम आयोग जनचेतना जगाउँदै चितवन आइपुगेको छ। आयोगले शुक्रबार नारायणगढमा मुस्लिम समुदायको सशक्तिकरण र जनगणना सम्बन्धी चितवनका मुस्लिम समुदायसँग जनचेतनामूलक कार्यक्रम गरेको हो। जनगणनाले मुस्लिम समुदायको शिक्षा, स्वास्थ्य र आर्थिक अवस्थाको सही तथ्याङ्कको आधारमा राज्यले आगामी योजना, नीति तथा कार्यक्रम बनाउन सहयोग गर्ने भएकाले सक्रिय भएर लाग्न मुस्लिम आयोगले अपिल गरेको छ। कार्यक्रममा बोल्दै आयोगका सदस्य मोहम्मद्दिन अलीले मुस्लिम समुदायको जनसङ्ख्याको अनुपातमा राज्यले नयाँ नीति, योजना तथा कार्यक्रम तर्जुमा गर्ने भएकाले यही तथ्याङ्क उपलब्ध गराउन अनुरोध गर्नुभएको छ। जनगणना राज्यको लागि मात्र नभई सबै समुदायको लागि पनि ज्यादै महत्त्वपूर्ण भएको उहाँको भनाइ छ। उहाँले आफ्नो परिवारको धर्म, जाति, समुदाय, भाषा, शिक्षा, पेसा, व्यवसाय, स्वास्थ्य, सम्पत्ति र आम्दानी स्रोतको विषयमा निर्धक्क भई जानकारी गराउनुभयो। नेपालमा घर परिवारको तथ्याङ्क सङ्कलन गर्ने काम सम्पन्न भएको छ। कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मूल गणना हुँदैछ। चितवनमा मुस्लिम समुदायका 2200 घरधुरी यति बेला रहेका छन्। गैडाकोट स्वाभिमान बचत तथा ऋण सहकारी संस्थाको 29औं वार्षिक साधारण सभा समापन भएको छ। कोरोना महामारीका कारण कार्तिक 7 गतेदेखि सुरु भएको साधारण सभा शुक्रबार समापन गरिएको हो। समापनका क्रममा सहकारीले उत्कृष्ट बचतकर्ता, सेयर कारोबार,
बाल बचतकर्ता उद्यमी गरी 28 जनालाई समेत सम्मान गरेको छ। 10,584 शेयर सदस्य रहेको यस सहकारी संस्थाले कारोबार 1 अर्ब 38 करोड 86 हजार गरेको छ। शेयर पुँजी मात्रै 13 करोड 18 लाख रहेको सहकारीले जानकारी दिएको छ। साथै 16वटा विधामा 1 अर्ब 2 करोड 90 लाख 14 हजार रुपैयाँ ऋण प्रदान गरेको संस्थाका व्यवस्थापक रामचन्द्र सुवेदीले जानकारी दिनुभयो। सहकारीले 90% व्यवसायमा लगानी गरेको छ। कृषिमा पनि सहुलियत रूपमा ऋण प्रदान गर्दै आएको सुवेदीले बताउनुभयो। 2050 सालमा स्थापना भएको यस सहकारीले अहिलेसम्म हुँदा 18% सम्म शेयर लाभांश वितरण गर्न सक्ने भएकाले संस्थाका सल्लाहकार देवेन्द्र पौडेलले जानकारी दिनुभयो। अझै संस्थालाई बलियो बनाउँदै लैजान आवश्यक भएकाले सदस्यहरूले सञ्चालक समितिलाई सुझाव दिनुपर्ने उहाँको धारणा थियो। कालिका समाचारमा अब अर्थ समाचार। नेपाली बजारमा चेरी ब्रान्डको एसयुभी टिगो 4 प्रो आएको छ। शारदा ग्रुप अन्तर्गतको एसपिजी अटोमोबाइलले नेपाली बजारमा चेरी ब्रान्डको एसयुभी टिगो 4 प्रो भित्र आएको हो। शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच टिगो 4 प्रोको प्रदर्शनी गरिएको हो। बजारमा यो गाडी 3 भेरिएन्टमा उपलब्ध हुनेछ। टिगो सिरिजको गुणस्तरीय सानो एसयुभीको रूपमा टिगो 4 प्रो परिचित रहेको छ। कम्फर्टेबल बिग स्पेस, कम्फर्टेबल ड्राइभिङ एक्सपिरियन्स र कम्फर्टेबल क्वालिटी इन्भाइरोमेन्टको लागि यो एसयुभी परिचित रहेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कृषि कानुनको विरोधमा आन्दोलनमा उत्रिएका किसानलाई भारतीय राजधानी नयाँ दिल्ली प्रवेशमा रोक लगाउन विभिन्न नाकामा खडा गरिएका अवरोधलाई प्रहरीले हटाउन थालिएको छ। दिल्ली प्रहरीले ठूलो संख्यामा किसानहरू उपस्थित हुने गाजीपुर बोर्डरमा बनाइएका अवरोधलाई हटाएको छ। आक्रोशित किसानलाई रोक्न प्रहरीले दिल्ली प्रवेश गर्ने केही नाकाहरूमा फलामका किल्ला र कङ्क्रिटका निकै मजबुत बैरिकेडहरू खडा गरेको थियो। प्रहरीले अवरोध हटाउन थालेपछि भारतीय काङ्ग्रेसका नेता राहुल गान्धीले एक ट्विट मार्फत अहिले देखावटी बैरिकेड हटेको भन्दै चाँडै नै कृषि विरोधी 3वटे कानुनपट्टि हट्ने जिकिर गर्नुभएको छ। त्यसैगरी भारतीय किसान युनियनका नेता राकेशले सडकको अवरोध हटेपछि आफ्नो उत्पादन बेच्न संसदमा जाने चेतावनी समेत दिनुभएको छ। उहाँले एक ट्विट गर्दै यस्तो चेतावनी दिनुभएको थियो। कालिका समाचारमा अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग 2078 को उद्घाटन खेलमा फ्रेन्ड्स क्लब र सातबाटो युवा क्लब भिड्ने भएका छन्। पहिलो खेल दशरथ रङ्गशालामा कार्तिक 29 गते साँझ 5 बजे हुनेछ। पहिलो चरणका अन्य खेल दशरथ रङ्गशाला र इन्फा दुवै मैदानमा हुनेछन्। दिउँसो 12 बजेको खेल इन्फा कम्प्लेक्समा हुनेछ भने दिउँसो 3 बजेको खेल दशरथ रङ्गशालामा हुनेछ। लिगको तेस्रो चरणपछिका खेल भने च्यासिलिसी टेक्निकल सेन्टर र मनाका केही खेल र बाँकी केही खेल पोखरा रङ्गशालामा खेल्ने सम्भावना पनि रहेको लिग निर्देशक सञ्जीव मिश्रले जानकारी दिनुभयो। इन्फाले हालै सुरुवाती 2 चरणको मात्र खेल तालिका सार्वजनिक गरेको छ। त्यसपछि कसले कुन टोलीसँग खेल्ने पक्का भएपछि मिति भने पछि मात्र तोकिनेछ। लिग फागुन दोस्रो सातासम्म चल्नेछ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा स्टिल FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। राजीनामा दिन प्रधान न्यायाधीश सबरालाई 12 को 5 दिने समय सीमा। सबरालाई इजलासमा नबस्न पनि माग। प्रधानमन्त्री देउवा कतारको राजधानी दोहामा जलवायु सम्मेलनमा सहभागी हुन अझै अपराह्न बेलायतको राजधानी लन्डनका लागि प्रस्थान गर्ने। आन्दोलित कृषकलाई दिल्ली प्रवेशमा रोक, प्रहरीले अवरोध हटाउँदै।
र डिभिजन लिगको उद्घाटन खेलमा फ्रेन्ड्स र सातो बाटो भिड्ने। एकता शान्ति र संस्कारको संवाह कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म समीक्षा पुरी बिदा हुन्छु। नमस्कार।